नमस्ते म मिलन श्रेष्ठ अन्य आशे हो डाइनामिक ड्रिम सर्भिसेसको तर्फबाट सञ्चालन भइरहेको यस मिलन कोरियन ल्याङ्ग्वेज स्कुलमा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी भाग नौ अर्थात् खु वा अध्ययन गर्न गइरहेका छौँ खाजोगी म्यत् म्यङ परिवार कतिजना हो हाक्सुक मोक्फ्यो पढ्ने उद्देश्य अथवा पढाइको विषय खाजोके देहे मुखको परिवारको बारेमा सोधेर थेदाफागी उत्तर दिने मुनपप ग्रामरमा आज हामी हागो र ए छाङ्सोमा लगाउनेछौँ भने अहि शब्दावलीमा खाजो परिवारको बारेमा वे मो वा सङ्ख्यक वे मो बाहिरी रूप र सङ्ख्यक बानी व्यवहारको बारेमा पढ्न गइरहेका छौँ छङ्बो र मुनवामा आज हामी नोफिम माल नोफिम माल भनेको शिष्ट भाषा अथवा आदरार्थी भाषा र 판말, 타도바사 어바하미 대화 일, 수능에. 내가 써면 대화 일, 수능 화라. 구요 가족이 몇 명이에요? 어머니하고 형하고 저세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 네와 일파치, 엄하미 어휘 일, 썸브타 어깨티, 엑. 어휘 일마 아자미. खाजो परिवारको विषयमा इत्ता हुनु अप्ता नहुनु मान्ता धेरै सालदा जिउनु र यस्तै परिवारको विषयमा हेर्नुहोस् त हाराबजी भनेको हजुरबुबा हालमनी हजुरआमा आबजी बुबा अमनी आमा अब नागा नाम्जा इल्ते म केटा भएमा दाइलाई हामीले यङ भन्नु पऱ्यो दिदीलाई दि नुना ना भनेको म भइहाल्यो फुइन श्रीमती यदोङसेङ बहिनी नाम्दोङसेङ भाइ त्यस्तै गरेर नागा यजा इल्ते म केटी भएमा ओप्पा दाइलाई ओप्पा अन्नी दिदीलाई दि अन्नी ना भनेको म भइहाल्यो नामफ्यन श्रीमान यदोङसिङ बहिनी र नाम्दोङसेङ भाइ आदल छोरा ताल छोरी अब मुनपप इल ग्रामर एकमा हेर्नुहोस् हागो तुल इसाङे म्यङसारल दुईवटा भन्दा बड़ी नामलाई देदुङ हागे भनेको सँगै जुन्दा, जोडिन्छ अथवा कन्टिन्यू गरिन्छ अत्तन इरल हाम्के हामुल नाथा नेगिदो हान्दा कुनै कामहरू सँगै गर्ने भनेर पनि जनाउँछ अरे हागो लगाएपछि त्यसै गरी एकमा हेरौँ खाजो कि म्याम्यङ परिवार कतिजना हो से म्यौ तिनजना हो आने हागो तारी इसयो श्रीमती र छोरी पनि छन् नम्बर दुईमा थोङसेङ्सयो भाइ अथवा बहिनी छ ने छनन धोङ्सेङ मानायो मेरो भाइ अथवा बहिनीहरू धेरै छन् होन्जा सारायो एक्लै बस्नुहुन्छ आनियो होइन ह्यङ हाको काछी सारायो दाइसँगै बस्छु अब यन्सुप इलमा हेरौँ अभ्यास एक नम्बर एकमा हेर्नुहोस् खुरीमे मानन दानरल चित्रमा मिल्ने शब्दलाई फोगी एस खोल्ला उदाहरणबाट छानेर रा नउसेयो राख्नुहोस् एक नम्बरको चित्र हेर्नुहोस् त पक्कै पनि हाराबजी दुई नम्बरमा आलमनी तिन नम्बरमा आबजी चार नम्बरमा अमनी र लास्टमा ना भनेको म अब दुईमा फोगी छरम देवारल वान्सङ हासयो उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस् फोगीमा हेर्नुहोस् नाम्फ्यन र ताल भनेर देखा छ खाजो कि म्यम्यङयो परिवार कतिजना हो से म्यङ तिनजना हो नामफ्यगो तारे ईसयो श्रीमान र छोरी छन् नम्बर एकमा हेर्नुहोस् आने र आदली देखाएको छ खाजो कि म्यम्यङस परिवार कतिजना छन् से म्यङ इए तिनजना हो आने हागो आदुरी इसयो नम्बर दुईमा आबजी र अमनी खाजोगी म्यत्म्यङ इएयो परिवार कतिजना हो से म्यङ यनजना हो आबजी हागो अमनिका ईस नम्बर तिनमा हालमोनि ह्यङ खाजोगी म्यत्म्यङ इएयो परिवार कतिजना हो से म्यङ यिनजना हो

대화 2이 사람이 리안 씨 여동생이에요? 네, 맞아요. 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 스무 살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. वार्तालाप दुईपछि अब हामी टिपतिर लागौँ टिपमा नाइरल मुखको थेदाफागी उमेर सोधेर उत्तर दिने एक नम्बरमा हेर्नुहोस् थुवानले के भन्छ मिन्सुची आदर मेसार इएयो मिन्सुजी छोरा कति वर्ष हो भन्यो मिन्सुले से साल इएयो तिन वर्षको हो भन्यो नम्बर दुईमा थुवानले मिन्सुसिन नायिका अतख्य ध्से हो मिन्सुजीको उमेर कति हो यो अथक्य ध्वेषको अर्थ एकदमै रेस्पेक्ट गरेर उमेर सोद्धाखेरि प्रयोग गरिन्छ सरुन तु साल युण तु साल अर्थात् बत्तिस वर्ष हो नम्बर तिनमा थुवान आवचिन यन्सेगा अथक्य ध्वेष हो बुबाको उमेर कति भयो सुन सार हो सुन साल अथवा साठी वर्ष भयो अवैधमा हेर्नुहोस् वे मो वा सङ्ख्यक बाहिरी रूप र बानी बेहोरा एप्पुदा राम्री मसिता ह्यान्सम खिगा खुदा हाइट अग्लो हुनु खिगा छाक्ता हाइट सानो हुनु नालसिन हादा दुब्लो हुनु तुङतुङ हादा मोटो हुनु छेमी इत्ता रमाइलो हुनु छिन्जल हादा दयालु हुनु तोकतोक खाँदा तोक बुद्धिमानी हुनु ह्वाल हाँदा फुर्तिलो हुनु यामजन हाँदा आदमी हुनु बुजीरन हाँदा मिहिनेती हुनु अब हामी उ थाल्लाक भनेर भनेको छ अथवा उ आएमा हटाउने यो आए हामीलाई इरेगुलर मा पर्दछ शब्दको अन्तिममा उ भन्ने आएमा उलाई हटाइन्छ उलाई हटाएर जस्तो उदाहरण हेरौँ एपु दा एप्पु दाको दा हटाएपछि एप्पु बाँकी हुन्छ एप्पुमा उ बाँकी छ त्यो हटाएर ए प यो राखिन्छ त्यस्तै गरेर खिगा खुदा खुदाको दा फालेर खु राखिएको छ त्यो पनि उ हटाएर खिगा खयो बनाइन्छ मुनपप दुई अथवा मुनप ईको ग्रामरमा हेरौँ छाङ्सो म्याङसा दुईए पुच्छ साउँको नाउन पछाडि टासिएर जुवगा इक्कना कर्ता हुने वा छाङ्सोरल नाथानेन्दा ठाउँको बारेमा जनाइन्छ जुवगा इदोङ हानन मोकचोक चिरल कर्ताको गन्तव्य जनाउने पनि गरिन्छ रे अर्थात् एक नम्बरमा हेरौँ न थोङसेङन अदीय ई भाइ कहाँ छ चिबे इसयो घरमा छ ठाउँमा ए लगाएको हो दुईमा सारायो दिदी कहाँ बस्नुहुन्छ मङ्गोरे सारायो मङ्गोलमा बस्नुहुन्छ नम्बर तिनमा अधि खायो कहाँ जानुहुन्छ वे साए खायो कम्पनीमा जान्छु अब यनसुप ई अभ्यास दुईमा हेरौँ खुरिमुल फोगो आलमाजन दानरल यङ्गेलाशय चित्र हेरेर मिल्ने शब्द जोड्नुहोस् एक नम्बरको चित्र मसिता ह्यान्डसम दुई नम्बरको चित्र खिगा खुदा तिन नम्बरको चित्र खिगा छाक्ता चार नम्बरको चित्र एपुदा नम्बर दुईमा हेरौँ खुरिमुल फोगो फोगी छरम देवारल वान्सँग चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस् फोगीमा हेर्नुहोस् थुवान सिनन अदीय ईसयो थुवानजी कहाँ हुनुहुन्छ अरे चिबे ईस घरमा हुनुहुन्छ नम्बर एकमा रिहान सिनन अदीय ईसा रिहानजी कहाँ हुनुहुन्छ सिक्ताङे ईसा नम्बर दुईमा यदोङ सेङुन अदीय ईस बहिनी कहाँ छन् हानगुगे ईस कोरियामा छन् नम्बर तिनमा हङ्गुन अदीय सारायो दाई कहाँ बस्नुहुन्छ भेक्थेनामे सारायो भियत्नाममा बस्नुहुन्छ नम्बर चारमा नुनानन अदिए खायो दिदी दि कहाँ जानुहुन्छ त नुनानन नुनानन्देसाए खायो अब हामी फाल्दोङतिर लागौँ वाल्दोङमा खाजोगे देहेस परिवारको बारेमा फोगी छरम इयागी हे बोसे उदाहरणमा जस्तै कुरा गरेर हेर्नुहोस् फोगीमा हेर्नुहोस् खाजोगी म्यत म्यङ परिवार कतिजना छन् आबजी अमनी छ बुबा आमा म से म्यङ इएयो तिनजना हो आबजी न अधि सारायो बुबा कहाँ बस्नुहुन्छ भेथनामे सारायो भेतनाममा बस्नुहुन्छ यन्सेगा अतख्ये द्वेष्यो उमेर कति हुनुभयो इरुन सारिसेय सत्तरी वर्ष हुनुभयो अब त्योभन्दा तल हेर्नुहोस् सिए खाजोक जीको परिवार खाजो परिवार सानो बस्ने ठाउँ नाइ उमेर खाजुक परिवारमा कतिजना छन् बस्ने ठाउँ कहाँ हो र उमेर कति हो यो तिनटै चिजलाई हामीले काल्पनिक रूपमा राखेर यसको उत्तर बनाउनुहोला अब हामी मुहुवा संस्कृतितिर लागौँ नोफिम माल फानमाल शिष्ट भाषा र ठाडो भाषा नोप्फिम माल अधि खासे हो कहाँ जानुहुन्छ भनेर प्रयोग गरिन्छ भने यसैलाई फानमाल ठाडो भाषामा अधि खा कहाँ जान्छस् त्यस्तै खोमा वयो धन्यवाद भनेर प्रयोग गरिन्छ भने खोमा व धन्यवाद मात्रै भनेर प्रयोग गरिन्छ अब हानगुक अ एनन कोरियन भाषामा चाहिँ नोप्फिम माल वा फानमारी सुनिँदा शिष्ट भाषा र ठाडो भाषाहरू छन् बोथोङ प्राय छासिन बोदा आफूभन्दा नाइगा मानन साराम एगेनन् उमेर धेरै भएको मान्छेलाई चाहिँ नोफिम मारल सायोङ घामदा शिष्ट भाषा प्रयोग गरिन्छ खुरीको अनि छासिन बोदा आफूभन्दा नाइगा अरिन साराम एघेनन् उमेर सानो भएको मान्छेलाई चाहिँ फान मारल ठाडो भाषा प्रयोग गरिन्छ हाजिमान तर पनि छासिन बोदा आफूभन्दा नाइगा अर्यदो उमेर सानो भए तापनि छौ मान नान पहिलो पटक भेट भएको मान्छे वा फ्या खाकाप्ची आनन् खासै नजिक नभएको साराम एगेनन मान्छेलाई चाहिँ नोफिम मारल सायोङ हन शिष्ट भाषा प्रयोग गर्नु चाहिँ छोसुम्दा राम्रो हुन्छ हानफ्य अर्को शब्दमा छासिन बोदा आफूभन्दा नाइगा मानादो उमेर धेरै भए तापनि आज खाक्काउन साराम एगेनन एकदमै नजिक भएको मान्छेलाई चाहिँ फानमारल सायोङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ नो ने ए भन्यो भने यसले भने, फानमाल भनेर मात्रै भन्दछ त्यस्तै गरेर आनियो होइनलाई ठाडो भाषामा आनी 구마 외열라이, 3어 바사마. 구마 와. 미안해 외라이 3어 바사마. 미안해. 있어 외라이 3어 바사마. 있어. 모가 외라이 3어 바사마. 모가. 그리고 차이 라이 3어 바사마. 차. 마트레바니차. 아바 듣기 들어라구. 듣기 스물라. 구과. e p 토픽 듣기. 에서 삼번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번 4명 2번 5명 3번 22살 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번 가족이 몇 명이에요? 5번 동생은 어디에 있어요? 듣기 부치 어마어마 일기디를 하고 읽으마. 다음 그림을 보고 맞는 문장을 고르십시오. 네 것들은 해례를 밀내셨다. 찬호호스. 너말마치들아 이러면서 띵잔하고 부고서 खाजोगी सेम यङ य परिवार तिनजना हो नम्बर दुईमा एउटा अग्लो केटीको फोटो दिएको छ यसमा नुनानन खिगा खयो दिदीको चाहिँ हाइट अग्लो छ नम्बर तिनमा य योङसेङ राम्री भएर देखाएको छ भने उत्तर नम्बर दुई य धोङसेङ एपयो बहिनी राम्री छे चार र पाँचमा पिनखाने थुरगाल खाजाङ आलमाजन गसुल खोर्सिफ्यो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् चार नम्बर हेर्नुहोस् य थुङ सेङी इसयो बहिनी छन् आनियो होइन अप्सयो छैन नम्बर पाँचमा खाजोकी अदीय सारायो परिवार कहाँ बस्छन् आबजी उत्तर नम्बर चार हागो र अमनिनन पाकिस्ताने सारायो आमा चाहिँ पाकिस्तानमा बस्नु हुन्छ भन्दै आजको भाग नौ यहीँ सकाउँदैछौँ र भाग नौ सकिएपछि आजको एक शब्द सुन्नुहोला आजको एक शब्दमा मियुन साराम एगे तक हाना थ चुन्दा भनेको मन नपरेको मान्छेलाई रोटी एउटा अझै थपिदिनु भन्ने कुरा त बुझ्नुभयो होला नि बैगुनलाई गुनले मार्ने भन्छन् के भनेको आफूलाई रिस उटेको मान्छे छ अथवा आफूलाई बैगुन गरेको मान्छे छ भने पनि उसलाई हामीले सकारात्मक सोच लिएर अझ उसको लागि राम्रो गरिदिनुपर्छ त्यसो भए पनि उसले पनि हामीलाई राम्रो गर्न सक्छ भन्ने अर्थ जनाउँदै आजको भाग नौ यहीँ टुङ्ग्याउँदैछौँ र भाग दसमा फेरि भेट्ने बाचाका साथ आजलाई यहीँ टुङ्ग्याउँदैछौँ धन्यवाद